विराटनगर महानगरपालिकाले माछा मासु पसलको अनुगमनलाई तीव्रता दिएको छ। विराटनगरलाई उत्तरी, मध्य र दक्षिण क्षेत्र तीन क्षेत्रमा विभाजित गरेर महानगरले अनुगमनलाई तीव्रता दिएको हो। अनुगमनका क्रममा पसलको नवीकरण, दर्ता, सरसफाई, तौल लगायत हेर्ने गरिएको महानगरको पशु पक्षी विकास शाखा प्रमुख शुभ नारायण यादवले जानकारी दिए। शाखा प्रमुख यादवको नेतृत्वमा रोडसेस दक्षिणको क्षेत्रमा सञ्चालित पसलहरूको अनुगमन गरिएको छ। टोलीमा यादव सहित डाक्टर सरना सुवेदी, गणेश पौडेल, नगर प्रहरी निरीक्षक राजन पौडेल लगायतको सहभागिता रहेको थियो। माछा मासु पसलमा कमी कमजोरी भेटिए पहिलो पटकलाई सचेत गराएर छाड्ने यादवले बताए। फेरि पनि कमजोरी भेटिए कारवाही गर्ने उनको भनाइ थियो। अनुगमनका क्रममा देवपटा चोक स्थित रोयल मल्की मिट सेन्टरमा कुहिएको मासु भेटिएको थियो। टोलीले 10 किलो खसीको मासु नष्ट गरेको यादवले जानकारी दिए। महानगरले चालु आर्थिक वर्षको हालसम्म 42 माछा मासु पसलको अनुगमन गरिसकेको छ। गत आर्थिक वर्ष महानगरले 85 पसलको अनुगमन गरेको थियो। महानगर क्षेत्रभित्र करिब 200 माछा मासु पसल सञ्चालनमा रहेका छन्। तीमध्ये करिब 35% अझै दर्ता प्रक्रियामा नआएको शाखा प्रमुख यादवले जानकारी दिए। उनका अनुसार व्यापक रूपमा अनुगमन गरेर दर्ता नभएका पसललाई दर्ता प्रक्रियामा ल्याइनेछ।